कारगिल विजय दिवसको आज रजत जयन्ती हो र हामीलाई सबै ज्ञातै छ कि 1999 मे फर्स्ट विक 3 या 4 तारिकदेखि वार सुरु भयो। यो भनेको चाहिँ अनकल्ड वार थियो, घोषित वार थिएन। र जब अब हाम्रो के अरे कारगिलको द्रास सेक्टर जम्मू र कश्मीरको उच्चा चोटीहरू जुन पहाडहरू त्यो सबै घुसपेटिया एवं पाकिस्तानी आर्मीले कब्जा गरिसक्यो र भारतीय सेनाले त्यो एउटा आफ्नो पराक्रम र आफ्नो सुरवीरताको पहिचान दिएको हो कारगिल युद्ध, जुन चाहिँ अहिले हामी 2500 सालगिरह या त रजत जयन्ती मनाउँदैछौँ। र म अलिक दिन अगाडि मलाई मौका मिलेको कारगिल विजय वीर शहीद सुरेश छेत्रीजीको युनिटबाट हाम्रो यही रजत जयन्ती समारोह मनाउनुको लागि उहाँहरूले हामीलाई निमन्त्रणा दिनुभएको थियो। त्यो ठाउँ मैले आफ्नो आँखाले देख्दाखेरि मलाई म त्यहाँ आश्चर्यचकित भएँ, स्तब्ध भएँ। किनभने हामी जस्तो नर्मल मान्छे जब त्यहाँ जाँदाखेरि त्यत्रो हाई एल्टिट्युडमा नर्मल सास फुरिन्छ, त्यहाँ हिँड्नु गाह्रो हुन्छ। अनि त्यहाँदेखि अब त्यस्तो ठाउँमा आज त्यो दुश्मनले कब्जा गरेको छ, त्यो पहाडको टापुमा के अरे एकदम उच्च चोटीमा बसिराखेको छ, त्यो ठाउँमा चाहिँ अब आफूले पुगेर अनि दुश्मनलाई परास्त गर्नुपर्ने, दुश्मनलाई आक्रमण गर्नुपर्ने र आफ्नो भूमि मातृभूमिमा जुन कब्जा गरेको छ पाकिस्तानी सेना र घुसपेटियाले त्यसलाई अब आफूले परिष्कार गर्नु, सफाइ गर्नु। त भनेपछि त्यसमा आज नर्मल मान्छे हिँड्नु सक्दैन, नर्मल आफ्नो जिउ लिएर खाली जिउ लिएर 60-70 किलोको वजन आर्म्स एन्ड एम्युनिसन्स लिएर अनि राति दिउँसोको अब युद्ध गर्नु मिलेन, किनभने माथि दुश्मनले देखिहाल्दाखेरि अब एउटा ढुङ्गै झार्दाखेरि त मुनिसम्म त एउटा ढुङ्गा उनीहरू झार्दाखेरि त मुनि आउँदाखेरि त हजार हजार ढुङ्गा, कति क्याजुअल्टिजहरू हुन्थ्यो होला, हाम्रो सबै कति सहिद वीर छोराहरू कति सहिद हुन्थ्यो। अनि त्यही कारणले राति अब क्राउलिङ गरेर चाहिँ चढ्नु पर्थ्यो। त्यस्तो मुस्किल ठाउँ आज विजय हासिल गर्नु भनेको त यो सामान्य चिज होइन। र यो इतिहास रचेको छ कारगिल वारले, विश्वमा सबैभन्दा उच्च चोटीमा उच्च हाई एल्टिट्युडमा वार भएको नै कारगिल वार भनेर हामी जान्दछौँ। र यस क्षेत्रबाट पनि वीर शहीद सुरेश छेत्री पनि त्यस कारगिल वारमा भाग लिन सक्नुभयो अथवा त्यो भाग लिने क्रममा उहाँ शहीद पनि बनिनु भयो होइन, उहाँ बारेमा चाहिँ के अलिकति केही जानकारी गराइदिनु छ। उहाँको बारेमा मैले भन्दाखेरि अब अलिकति परिवार हिसाबमा म सर्टमा भन्दाखेरि हामी 6 जना दाजुभाइमा 4 जना त आर्मीमै हुन् र उहाँको रेजिमेन्टको नाम हो दुई नागा रेजिमेन्ट। आज भारतवर्षमा नागा रेजिमेन्ट भनेको 3 छ, 1, 2, 3। उहाँ दुई नागा रेजिमेन्ट हुनुहुन्थ्यो, दुई नागा रेजिमेन्टमा नै उहाँ अब कार्यरत डेल्टा कम्पनीमा उहाँ हुनुहुन्थ्यो र ट्विन बम 0.4875 चाहिँ कब्जा गर्ने अब जिम्मेवारी दुई नागाले पाएको थियो र 0.4875 र ट्विन बमलाई क्लियर गर्नु जाँदाखेरि चाहिँ उहाँहरू 15 जना सहित दुई नागा रेजिमेन्टको हुनुभएको थियो र आज दुई नागा भारतको उच्चतम पल्टनमा ऱ्याङ्किङ आउँछ, टप 10 इन्डियन ट्रुप्स इन्डियन युनिट्समा आज दुई नागामा आउँछ, यो हामीहरूलाई बहुत गर्व लाग्छ। हजुरको नाम र के भन्नुहोस्? मेरो नाम नेत्रराज छेत्री र म कारगिल विजय वीर शहीद सुरेश छेत्री परिवारको चाहिँ कनिष्ठ। हजुर शहीदको परिवारबाट हुनुहुन्छ है, देशवासीलाई छोटो सन्देश दिनुहोस् न है, के भनेर सन्देश दिन चाहनुहुन्छ? म यही भन्न चाहन्छु हामीहरूले अब अहिले हाम्रो पुरै अब अहिले जुन हिसाबले अब हाम्रो नानीहरूको जुन अब क्रियाकलाप छ इन्डोर भएको छ, हामी आउटडोरप्रति हामीले जानु बहुत जरुरी छ, आउटडोरका एक्टिभिटिजमा हामीले नानीहरूलाई फोकस गराउनु बहुत जरुरी छ र साथमा देशभक्ति भन्ने चिज जुन छ र देशमा हाम्रो जति पनि महान पुरुष वीर पुरुषहरू ले जसले आहुति आफ्नो प्राणको आहुति दिएर देशलाई सञ्चय गरेर राख्नुभयो उहाँहरूलाई हामीहरूले मान सम्मान कदर गर्नुपर्छ र देशप्रति पनि हाम्रो सेवा गर्ने जुन इच्छा हाम्रो भावना हमेसा हामी जीवित हुन्छ जबसम्म त्यो कहिले नमरोस् त्यो अझै अमर अविनाशी भयो।